यो देखाइएको वनस्पतिको नाम गुजरगानो हो। तपाईले देख्न सक्नुहुन्छ एउटा डल्लो झुन्डिएको छ यो लहरामा पहरामा हैन। यसले अब सारा पनि पाएको छैन, यस्तो पहरामा अलिअलि ओसे पाएर यो चाहिँ झ्यालमा यसरी झुन्डिएको छ यो गानो डल्लो। अब यसलाई मैले हल्का कोट्टाएर हेर्छु हैन तपाईहरुको लागि यो कस्तो रङको छ भित्र भनेर हैन। हल्का कोट्टाएर यो पहेँलो पहेँलो सेतो सेतो रङको छ, देख्नुभयो होला हैन, हल्का पहेँलो मिश्रित रङको छ। यो कमनली पाइने गुजरगानो हो। अर्को कालो गुजरगानो हुन्छ जुन निकै नै दुर्लभ हुन्छ र त्यो दुर्लभ गुजरगानो चाहिँ पाइदैन भन्ने मान्यता छ र कसैले पायो भने चाहिँ त्यसको तल मडी हुन्छ, सुन हुन्छ, त्यो पनि भेटिन्छ भन्ने मान्यता छ। साथै कालो गुजरगानोलाई नागले रक्षा गरिराखेको हुन्छ, कालो नागले बेरेर राखेको हुन्छ। त्यहाँ वरिपरि मान्छे जान सक्दैन, गइहाल्यो भने पनि मरिहाल्छ भनेर मान्ने गरिन्छ। निकै नै दुर्लभ मानिन्छ कालो गुजरगानोलाई। यो चाहिँ कमनली पाइने गुजरगानो हो र यसको पनि ठुलो महत्त्व रहेको छ। विशेष गरेर ग्यास्ट्रिकको समस्या, पेटको समस्या हैन, आउँ पर्ने समस्या, अनन्ती ज्वरो आउने समस्या, रोग प्रतिरोध क्षमता कम भएको स्थितिमा यसको चाहिँ सानो सानो टुक्रा इत्रु टुक्रा बनाएर मसिनो मसिनो टुक्रा बनाएर 1 हप्तासम्म लगातार खानाले तपाईको चाहिँ पेटको विकार दूर हुने, ग्यास्ट्रिकको समस्या सही हुने, ढाड दुख्ने समस्याहरू सही हुने हुन्छ। शरीरलाई धेरै मात्रामा यसले फाइदा पुर्याउँछ। अत्यन्त तितो हुन्छ यो, त्यसैले धेरै खान सक्दैन। थोरै सानो टुक्रा खाने हो हैन, आधा इन्चको सानो टुक्रा पातलो टुक्रा खाने हो, धेरै खाना पनि हुँदैन। धेरै खायो भने पनि शरीरमा पित्त बढाउँछ, मतलब गर्मी बढाउँछ। फेरि थोरै खाने, थोरै खाँदाखेरि चाहिँ शरीरलाई फाइदा गर्छ। हामीले ग्यास्ट्रिकको समस्यामा, पेटको समस्यामा, रोग प्रतिरोध क्षमता बढाउनको लागि र शरीरलाई हष्टपुष्ट र बलियो बनाउनको लागि यसको उपयोग गर्न सक्दछौँ। तर थोरै मात्रामा आयुर्वेद को अभ्यास गरिरहेका व्यक्तिहरूको अथवा गाउँमा गुजरगानोको महत्त्वको बारेमा थाहा भएका, गुजरगाना खाइरहेका र गुजरगानो खाएर फाइदा लिइरहेका व्यक्तिहरूको परामर्शमा गर्नु राम्रो हुन्छ। हुन त धेरै खाँदा पनि त्यस्तो ठुलो असर त गर्दैन, यो खान योग्य चिज हो, कुनै विषाक्त चिज होइन, नराम्रो असर गर्दैन। तर पनि एकदमै धेरै मात्रामा खानु शरीरलाई कहिलेकाहीँ पचाउनलाई गाह्रो पर्ने हुन्छ अथवा शरीरमा थोरै पित्तको मात्रा बढाएर गर्मीको कारणले निस्कने रोग निस्कन सक्छ। त्यसकारणले गर्दा थोरै खानु नै राम्रो मानिन्छ। यो गुजरगानो नेपालमा पाइने वनस्पति। हाल यसको चाहिँ संग्रह गरेर विदेशमा निर्यात गर्ने, आयुर्वेद कम्पनीहरुमा निर्यात गर्ने, पतञ्जलिमा निर्यात गर्ने पनि गरिएको छ। यसबाट धेरै प्रकारको चीजहरु बनाइन्छ, अत्तर जस्तो चीजहरु पनि निकालिन्छ भन्ने सुनिन्छ, पाउडर बनाएर बेचिन्छ। एमाजोनमा पनि यसको चाहिँ तपाईले खोज्नुभयो भने गुजरगानोको पाउडरहरु किन्न पाइन्छ। तर आफैले हाम्रो गाउँघरमा पहाडमा यस्तो कन्दराहरुमा पाइने हुनाले यो चाहिँ किनिरहन हामीले आवश्यक हुँदैन। यस्तो ठाउँमा हुन्छ, अत्यन्त कठिन ठाउँमा, अलि हेर्दाखेरि गाह्रो ठाउँमा हुने गर्छ। म यसो यो जंगल घुम्न आएको बेलामा तपाईलाई देखाइरहेको छु हैन। यो गुजरगानोको लहरा हो, यो ठुलो लहरा गुजरगानोको। यहाँ एउटा अर्को वनस्पति पनि भेट्टाएँ मैले हैन, यसलाई चाहिँ बराहकन्द भन्छन्, बराहकन्द पनि यही छ। तर यो गुजरगानो होइन, गुजरगानो जस्तै अर्को वनस्पति हो। यो पनि खान योग्य हुन्छ, हल्का तितो चाहिँ हुन्छ यो, तर यसलाई पनि उसिनेर खान प्रयोग गर्ने गरिएको छ है। यो चाहिँ तपाईको यो पनि खाने जडीबुटी अन्तर्गत नै पर्दछ। यहाँ गुजरगानोको थुप्रै लहराहरू हामीले देख्न सक्दछौँ हैन। गुजरगानोको मैले यहाँ देखाइरहेको छु, यस्तो ठाउँमा छ, अलि अप्ठ्यारो ठाउँमै हुन्छ, पहाडहरूमा हुन्छ, चिसो हुने ठाउँमा हुन्छ है। र यो चाहिँ तपाईले पहाडहरूमा नर्मली भेट्टाउनुहुन्छ, ल्याएर थोरै खाँदा शरीरलाई फाइदा गर्छ। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।